I will come and get you. हिजोसम्म अर्कै थियो आजसम्म अर्कै छ बाटो पुरै भिड छ के हो सानो यस्तो हामी जाँच्ता खान जाने भनेको कहाँ हो यो त पुरै हराइन्छ यहाँ त यतिको भयो भने नि लाइफमा मान्छेहरूलाई सर्टेड पनि हुन्छ क्या अब भनौँ न हरेक मान्छेले सबै कुरा एफोर्ड गर्न त सक्दैन नि त लाइफमा त्यही भएर ठिकै हो यो पनि सो अब हामी चाहिँ खाजा खानु नौरा फाते अलिक खानुभयो भने त म नाप्दिन्छु एभ्री टाइम के Shit man, जहिले पनि हुन्छ नि इट्स बिन लाइक 3 days हामी यहाँ बसेको खै कुन्नी किन यति अलार्म बस्छ अनि जहाँ हामी जान्छौँ नि त्यहाँ यस्तै हुन्छ नि है मलाई त डर लाग्छ तर डराउनु पर्ने कुरा त हुँदैन होइन त्यस्तो डेन्जर त केही हुँदैन अब चाहिँ थर्ड टाइम बज्यो भने त म रिसेप्सनमा गएर कराइदिन्छु क्या यसमा यो स्वा छ यो लगाउँ कि होइन ब्ल्याक लुक्स गुड के मलाई स्वा छ ओके कम अन दिमाग खराब गर्यो नि त्यसले शिट चाम कराइदिउँ गएर अब त बजिस भने नि वार्निङ अब चाहिँ हामी तल जानुपर्ने हुन्छ किन भन्दाखेरि गएर हामी थर्काउँछौँ के रिसेप्सनमा 4-5 चोटि हो कि आउटलाइन लक गरिदिउँ त्यही न म जान्छु नै म एक्लै जान्न डर लाग्छ बज्यो कि कुनै रुममा के भएको But don't panic, they're just testing the alarms. Okay, it's been like 3-4 times. That's yeah, I don't know why they just keep testing them. So it's the fire doors. They have to wait for all if the fire you are doors here, to shut. we are safe. Yes, that's it. I will come and get you. Don't you worry. 624 room number. Like एक दुईचोटि भयो भने त्यस्तो म्याटर गर्दैन तर हुन्छ नि 4-5 चोटि नै भयो स्टिल पछाडिको उता तलको उसमा बजिरहेको छ क्या है हामीलाई चाहिँ ट्राभल लजले चाहिँ 12 बजे चेकआउट गर भनेको छ होइन इट्स नट आवर फल्ट नि होइन सानो बार फायर अलार्म बजिरहेको छ सो लेट्स चेक द वेदर आजको ओ माई गड दामी भएछ त मौसम त सो अब चाहिँ हामी निस्किँदैछौँ पानी पर्यो नि के भयो त पानी पर्यो पानी भनेको पानी हो बुझ्यौ र त्यसमा हामी रमाउने दुईटा नानी हो सो हामी चाहिँ ठ्याक्क निस्किन लागेको थियो लन्डन आई या बकिङम प्यालेस जाऊ भनेर लन्डन आई जानु किन मन थियो भन्दाखेरि मन छ स्टिल पनि स्पिड बोट चाहिँ गर्न पाएको थिएन नि त लास्ट ब्लगमा तर पानी पर्यो नि त के भयो पानी हो जाएंगे नानी हो लन्डन आई जानुको लागि बस लिएर गयौँ भने चाहिँ बितिन 1-5 भनेपछि 10 मिनट 7 मिनटमा पुगिन्छ अनि वकमा त्यहाँबाट वकमा चाहिँ यो होइन टाढै रहेछ होइन भने सर्टकट जानु त हामी यताबाट गएको थियौँ नि उतै जाने सिधै के अरे लन्डन ब्रिजबाटै जाने हजुरलाई के हिँड्न त कति कन्फ्युजन हो के म कन्फ्युजन होइन तिमी कन्फ्युजन छोडेर हिँड्ने तिमी मैले कहाँ छोडे हो चस्मा पनि छोड्यो होला मेरो होइन चस्मा चाहिँ राख्दैछु ओके सो हामी चाहिँ फेरि एकचोटि होटेल गएर चाहिँ हामीले चाहिँ चेकआउट गरिसक्यो नि त अनि होटेल गएर चाहिँ सामानहरू लिएर आएको प्रकाशले एयरपोर्ट अनि पर्सभित्र सबै एसेन्स कुराहरू थियो धन्न टाढा गएर सम्झेन है मेरो बुढीले सबै बिर्सेर आएको थियो लाउने त दोस्रो बुढाको लाउने होइन गाई तर बुढी ल्याउँदै मलाई त्यो घोडा मन पर्यो कि ब्रेक लाउँदा धन्न उडे थियो वाउ आचेल यो नान्डोस देख्यो भने के हुन्छ थाहा छ नि होइन
बाहिरबाट रिस उठ्छ है? देखेर पनि मलाई बहुत खुसी लाग्यो हामीले बर्मिङम हुँदाखेरि यति नान्डोज खायौँ कि होइन हामी लाइक गयौँ नान्डोस खानु सो अब चाहिँ हामी कहिले जानु चाहन्न पर भयो नि तर पछि चाहिँ के हुन्छ भन्दाखेरि फेरि नान्डोज खाम हुन्छ होइन तर पक्कै हामी 1-2 महिना चाहिँ जाँदैनौँ कि किन भन्दा त्यो टेस्ट एउटै भयो कि त्यहाँ एउटै चिज मात्रै पाउँछ विच इज रियली गुड तर भयो के मन भरियो Chia, I love chia. The best thing about London is पछाडिको बिल्डिङ यस्तो राम्रो सेपको बिल्डिङहरू हर बिल्डिङमा केही न केही डिफ्रेन्स छ क्या सी जति पनि वेहरू छ सबै चिजहरू छ नि होइन इट्स सेल्फ अ ब्युटी के मोर ओभर एकदमै लन्डन पुरै सिटी नै हिस्टोरिकल नै छ जस्तो लाग्छ मेरो एक्सपिरियन्स अनुसार लास्ट टाइम आउँदाखेरि मैले यति धेरै चिजहरू नोटिस गरेको थिएन तर यो पटक चाहिँ मैले यति सबै चिजहरू चाहिँ नोटिस गरिरहेको छु होइन यो पटक पनि मिस भयो है मिस भयो होइन हामी त अब काम एउटा विशेष कामले गर्दाखेरि अलिकति भ्याइ होइन वी विल लेटर अन वी विल Okay guys, so now I'm going to show you something really beautiful. So अगाडि चाहिँ secret art from around the world भन्ने छ हैन I guess त्यहाँ चाहिँ सबै पेन्टिङहरू छ अनि यहाँदेखिको जुन भ्यू देखिरहेको छ नि अति ब्युटिफुल है फाइनली हामी चाहिँ कति वक गऱ्यौँ अहिले हामी खतरा हो क्या खतरा हो तर सो हामी चाहिँ वक गरेर लन्डन आइसक्यो अब चाहिँ हामीलाई हाम्रो 3-4 घन्टा चाहिँ मजाले यतातिर बस्छौँ होइन किन भन्दा यहीँदेखि चाहिँ हाम्रो कोच स्टेसन चाहिँ नजिकै पर्छ सो एकैछिन यहीँ बस्छौँ चिल गर्छौँ खाना खान्छौँ रमाइलो गर्छौँ त्यस पछाडि चाहिँ हामी बर्मिङम जान्छौँ वो मैले चाहिँ ऊ जस्तो मान्छे चाहिँ कहिले देखेको थिएन कि जे कुरामा पनि दही मिसाएर खान्छ कि जे कुरामा पनि के सो हामी चाहिँ ओभरबोर्ड लिँदैछौँ किन भन्दा स्पिड बोर्डको चाहिँ टाइमिङ नै छैन होइन बेसिकली कस्तो हुन्छ भन्दाखेरि हामीले जति पनि एक्सपिरियन्स गऱ्यौँ स्पिड बोर्डको लागि चाहिँ अलिकति लामो टाइम लाग्दो रहेछ कि पहिले बुकिङ गर्नु पर्दो रहेछ होइन अनि अहिले चाहिँ हामीले साँझको मात्रै पाउँथ्यौँ अनि साँझ चाहिँ अलिकति लेट हुन्छ त्यसैले गर्दा चाहिँ ओभरबोर्ड लिँदैछौँ So let me ask. ओके सो हामी चाहिँ अहिले ओभरबोर्डमा आइसक्यो किन भन्दा हामीले स्पिड बोर्ड पाएन अनि केही न केही त गर्नु पऱ्यो नि त होइन हामी चाहिँ टावर ब्रिज जाँदैछौँ लन्डन आइपुग्छौँ सो यहाँ चाहिँ भित्र सबै बार हुँदो रहेछ अनि वी हेभ ग्र्याब सम कोका कोला अझै यताको सिट पाउनु पर्ने के ओ माई गॉड के सानो माउन्टेन भ्यू हाम्रो रेभेन्यू अफिसरहरू आउनुभयो अब चाहिँ हाम्रो टिकट चेक गर्नुहुन्छ अनि हामीसँग चाहिँ टिकट छैन
यस्तो फिल भयो कि इतना में इतना ही मिलेगा भन्छ नि होइन यस्तो छिटो टाइम गयो जस्तो लाग्यो क्या है लास्ट रमाइलो भयो तर रिग्रेट भयो मलाई त हुन्छ नि एकदमै रिग्रेट भयो कि तर मलाई चाहिँ रिग्रेट भयो कि यति सानो ठुर्के हो माइको ओ माइ गॉड मलाई लास्ट रिग्रेट भयो कि बिहानै आएर होइन ग्रिन ब्रिज जानु पर्दो रहेछ कि सो देयर वी गो लन्डन ब्रिज जति पटक आयो भने पनि होइन कस्तो फिल हुन्छ भन्दाखेरि नि होइन यो एरिया छ नि मेन के यही एरिया रमाइलो लाग्यो कि ओके गाइज वी रियली इन्जोयड अनि होप तपाईँहरूले पनि एकदम इन्जोय गर्नुभयो होला यो भ्लगमा अनि अब चाहिँ मैले यो भ्लग चाहिँ यहीँनिर एन्ड गर्छु विल सी अन एन्ड द भ्लग बाइ बाइ गाइज